शान्ति सम्झौताको आधार नेपाली जनताले वीरतापूर्वक लडेको जनयुद्ध थियो, जुन कुनै लहर या मनोगत चाहना थिएन, न त यसको मूल चरित्र ध्वंसात्मक नै थियो। 46 सालको जनआन्दोलनले केही खुकुलो राजनीतिक वातावरण निम्त्याए पनि यसले नेपाली समाजको आधारभूत समस्या समाधान गर्न पुरै सकेको थिएन। 52 सालमा क्रान्ति सुरु हुनु अघि शान्ति मुख्यतः सम्भ्रान्त र सहरी क्षेत्रमै सीमित थियो। ग्रामीण क्षेत्रका अधिकांश जनता र तल्लो वर्गका जनता, त्यसमा पनि विशेष गरी महिला, दलित, मुस्लिम, मधेसी, थारू, आदिवासी, जनजाति लगायत किसानहरू र श्रमिकहरू भने यो प्रक्रियाबाट लाभान्वित हुन सकिरहेका थिएनन्। केही मुठीभर समूहले जुन शान्ति उपभोग गरिरहेका थिए, बहुसङ्ख्यकले त्यो अनुभव गर्न पाइरहेका थिएनन्। हामीले यो स्थिति बदल्न चाहन्थ्यौँ र नेपाली समाजको सीमान्तकृत समूहले समेत भोग्न पाउने शान्ति हामी बहाल गर्न चाहन्थ्यौँ। जनयुद्ध यथार्थमा हाम्रो बुझाइ र अब स्थापित भएको मान्यता के हो भने, युगौँदेखि अभिशप्त जीवन बाँच्न बाध्य नेपालीहरूको सामूहिक प्रतिरोध थियो। शताब्दीदेखि दासता र छोई छिटोमा बाँचिरहेका जाति समूह र साहु महाजनको ऋण तिर्न नसकेर दिल्ली बम्बईका प्लेटफर्ममा रगत पखिचना बगाइरहेका प्रवासी नेपाली, दोस्रो दर्जाको मान्छेको परिभाषा पाएका महिला, राष्ट्रभित्रै पनि अनागरिकको पीडा झेलिरहेका मधेसी, सांस्कृतिक पहिचान गुमाउन बाध्य जनजाति, विकासको भिख माग्दै काठमाडौँको मुख ताकेर जदौ गर्न बाध्य कर्णाली र सुदूरपश्चिमका जनता, गरिब थिए, मजदुर लगायत वर्ग र समूहले अधिकार खोज्दै गरेको सामूहिक प्रतिरोध थियो। यही प्रतिरोध विभिन्न घटनाक्रमसँगै अघि बढ्ने क्रममा शान्ति सम्झौता मार्फत संस्थागत भएको थियो। सभामुख महोदय, यो सम्मानित सदनको ध्यान केही हामीले हिजो संविधान सभामा गरेका सहमति र यहाँ बिस्तारै बिस्तारै बिर्सिन खोजिएका केही कुराहरूप्रति ध्यान आकर्षण गराउन चाहन्छु। संविधान सभाबाट पारित संविधान र त्यसको व्याख्यात्मक टिप्पणीमा प्रस्तावनाको अनुच्छेद 3 रहेको ऐतिहासिक जनआन्दोलन र सशस्त्र सङ्घर्ष भन्नाले विक्रम सम्मत 1997 साल, 2007 साल, 2018 साल, 2028 साल, 2035-36 साल, 2042 साल, 2046 सालमा भएका सङ्घर्ष र आन्दोलन र विक्रम सम्मत 62-63 सालमा भएको ऐतिहासिक जनआन्दोलन, माओवादी जनयुद्ध, मधेस आन्दोलन, जनजाति आन्दोलन, थरवट आन्दोलन, महिला, दलित, मजदुर, किसान, युवा, विद्यार्थी, मुस्लिम समाज लगायतका सामाजिक समूह र विभिन्न तह र तबकाका जनताले गरेका सम्पूर्ण ऐतिहासिक आन्दोलन र सशस्त्र सङ्घर्ष जनाउँछ भनी व्याख्यात्मक टिप्पणीमा राखिएको छ। सभामुख महोदय, म यो सम्मानित सदनको ध्यान विशेष रूपले आकर्षित गर्न चाहन्छु। अहिले पनि नेताहरू बोल्दाखेरि हिंसात्मक द्वन्द्व भन्ने गर्नुहुन्छ। माओवादी जनयुद्ध शब्द प्रयोग गर्यो भने जातै जाला जस्तो गर्नुहुन्छ, जबकि संविधान सभाबाट माओवादी जनयुद्ध भनेर लेखिएको छ। म यो कुरा पनि सभामुख महोदय, यस सम्मानित सदनको ध्यान आकर्षण गर्न चाहन्छु कि त्यही प्रस्तावनाको अनुच्छेद 3 छलफल हुँदा यो तात्कालीन सभापति, समितिको सभापति, नेपाली कङ्ग्रेसका अहिलेका उपसभापति पूर्णबहादुर खड्काको सभापतित्वमा बसेको समितिले गरेको निर्णय हो यो, र यो संविधान सभाद्वारा पनि पारित भएको छ। प्रस्तावनाको अनुच्छेद 3 माओवादी जनयुद्ध लगायत सबै आन्दोलनको नाम उल्लेख गर्ने वा माओवादी जनयुद्ध लगायत सबै आन्दोलनको नाम व्याख्यात्मक टिप्पणीमा राख्ने वा माओवादी जनयुद्ध व्याख्यात्मक टिप्पणीमा पनि नराख्ने भन्ने सम्बन्धमा छलफल हुँदा माओवादी जनयुद्ध लगायत सबै आन्दोलनको नाम राख्ने सहमति भयो भनेर निर्णय भएको छ, यो कुराको जानकारी होस्। म आदरणीय नेता साथीहरूलाई, मान्य सदस्यहरूलाई, संविधान सभाबाट सर्वसम्मतले पारित भएको यो व्याख्यात्मक टिप्पणीमा ध्यान आकर्षण गर्न चाहन्छु। शान्ति सम्झौतालाई हामी निष्कर्षमा पुर्याउँदैछौँ भने ती ऐतिहासिक परिघटनामा हामीले गरेका छलफलहरू, भएका सहमतिहरूलाई विस्मृतिमा लैजाने हामी कसैले पनि काम गर्न हुँदैन भनेर पनि म अपिल गर्न चाहन्छु।
हामीले नै त्यति बेला यी सबै कुराहरूमा एउटा वातावरण बनाएका थियौँ। यो एउटा उद्देश्यका साथ लडिएको युद्ध थियो। जनयुद्धको यही राजनैतिक इमान, जनयुद्धको यही राजनैतिक र वैचारिक इमान नै शान्ति प्रक्रिया सफल हुनुको मुख्य कारण हो भनेर म यहाँ राख्न चाहन्छु। यदि जनयुद्ध विशुद्ध ध्वंसात्मक मात्रै हुन्थ्यो, गैर वैचारिक र गैर राजनैतिक हुन्थ्यो भने संसारमै मोडेल शान्ति प्रक्रिया भनेर हामीले आज जे भनिराखेका छौँ, गर्व गरेका छौँ, त्यो सम्भव हुने नै थिएन। त्यसैले अहिलेको आवश्यकता हामी पछाडि फर्कने होइन। संविधान संशोधनको नाममा या राजनीतिक स्थिरताका नाममा फेरि केही सीमित वर्ग, केही सीमित क्षेत्र, भूगोल या समूहको स्वार्थमा शासन प्रणाली सञ्चालन गर्ने होइन। अहिलेको आवश्यकता यी उपलब्धिहरूलाई रक्षा गर्दै नेपाली समाजका सबै विभेद अन्त्यका लागि अघि बढ्ने हो। तर कता कता पछिल्ला राजनीतिक कतिपय घटनाक्रमले यसमा शङ्का उत्पन्न हुने स्थिति बनेको छ। सुशासनको गति रोकिने त होइन भन्ने प्रश्न खडा भएको छ। बहुदलीय प्रतिस्पर्धाको ठाउँमा कहीँ दुई दलीय बनाउने कोसिस हुने त होइन भन्ने प्रश्न खडा भएको छ। अहिले यहाँ सम्मान्य प्रधानमन्त्रीजीले त्यो होइन, बहुदलीय हो भन्नुभयो। त्यो त्यही नै साबित होस् म त्यही अपेक्षा गर्दछु। तर म केदेखि तर्सेको, केदेखि पनि झस्किन्छ भने झैँ उहाँले हुन्छ भनेपछि हुन्न बुझ्नुपर्ने, हुन्न भन्नुभयो भने हुन्छ बुझ्नुपर्ने स्थिति भएको उहाँले पनि बडो आशंकाको स्थिति त कायम छ। तर आज उहाँले जे बोल्नुभएको छ त्यो सही साबित होस् मेरो शुभकामना छ। पछाडि फर्केर हेर्दा हामीले संविधान जारी हुँदासम्म जसरी राजनीतिक मुद्दाहरूमा राष्ट्रिय सहमति र एकता प्रदर्शन गऱ्यौँ, यसको कार्यान्वयनमा भने हामी एक हुन सकेनौँ। संविधानले माग गरेको राजनीतिक संस्कार, राजनीतिक प्रणाली संस्थागत गर्ने चुनौती, जनताका असीमित आकाङ्क्षा पुरा गर्नुपर्ने दायित्व अझै पुरा भएका छैनन्। संविधान जारी भएपछि भने हामी बीच उच्च स्तरका राष्ट्रिय सहमति आवश्यक थियो, तर त्यो जनताले अपेक्षा गरे अनुसार पुरा गर्न सकिएको छैन। अहिले शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने बेला व्यवस्थामा नै सङ्कट पर्ने हो कि फेरि शान्ति सम्झौतामा हामीले गरेको सहमतिमै धरापमा पर्ने हो कि भन्ने प्रश्न पनि खडा भएको छ। म यस सन्दर्भमा पनि सम्मान्य प्रधानमन्त्रीजी र सभापति शेरबहादुर देउवाजीलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले भन्या जस्तै अहिले समाजमा एउटा प्रवृत्ति देशमा अराजकता फैल्याउने, सबै सामाजिक नैतिक मूल्य मान्यताका सीमा भत्काएर सभ्यताका संस्कारका सीमा भत्काउने प्रवृत्तिले टाउको उठाउन खोज्दैछ। यसलाई प्रतिवाद गर्न यो परिवर्तन ल्याउने सबै राजनीतिक दलहरू, सबै सङ्घ संस्थाहरू, लोकतन्त्रप्रति विश्वास गर्ने, साँचो अर्थमा विश्वास गर्नेहरू समझदारीका साथ अगाडि बढ्ने आवश्यकता छ। हाम्रा वरिपरि, हाम्रा छिमेकतिर, हाम्रो दक्षिण एसियामा राजनीतिक घटनाक्रमहरू जसरी अगाडि बढेका छन् ती सबैले पनि हामी सबैलाई गम्भीर हुन, एकअर्काप्रति निषेधको होइन, एकअर्कासँग हातेमालो गरेर यो प्रवृत्तिको प्रतिवाद गर्नुपर्ने आवश्यकता झन् बढेको छ। यस अर्थमा म संविधानको रक्षाको लागि, जनताले प्राप्त गरेका उपलब्धिको रक्षाको लागि, लोकतन्त्रको सुदृढीकरणको लागि र जनतालाई थप अधिकार सम्पन्न बनाउनको लागि सबैसँग मिलेर जान तयार छु। यो चुनौतीको सामना गर्ने हामीसँग एकता बाहेक अर्को हतियार मैले देखेको छैन। हामीले यो चुनौतीको सामना गर्नै पर्नेछ। आज शान्ति सम्झौतामा हस्ताक्षर गर्नुहुने गिरिजा प्रसाद कोइराला हामी बीच हुनुहुन्न, तर अर्को हस्ताक्षरकर्ताका हैसियतले शान्ति प्रक्रियाको मर्मलाई मर्न नदिन म अन्तिम समयसम्म लागिपर्ने विश्वास र प्रतिबद्धता पनि म चाहिँ सम्मानित सदनमा व्यक्त गर्न चाहन्छु।